बीबीएस थर्ड इयर ट्याक्सेसनसँग सम्बन्धित थ्योरी पार्ट मैले हजुरहरूमाझ ल्याएर उपस्थित भएको छु, जस अन्तर्गत फर्स्टमा व्हाट इज ट्याक्स भनेर सोध्छ एउटा क्वेसन। त्यसमा तपाईले भन्नुपर्छ कि व्हाट इज ट्याक्स भनेर सोध्यो भने कर भनेको कुनै पनि वस्तु सेवा उपभोग गरे बापत सरकारलाई बाध्यात्मक रूपमा तिर्नुपर्ने रकमलाई कर भनिन्छ भनेर तपाईले भन्नुपर्छ। त्यसपछि करको प्रकारमा प्रत्यक्ष र अप्रत्यक्ष, डाइरेक्ट एन्ड इन्डाइरेक्ट गरेर दुईटा हुन्छ। डाइरेक्ट अन्तर्गत इन्कम ट्याक्स, आयकर, सम्पत्ति कर, सवारी कर, ब्याज कर, उपहार कर, आकस्मिक लाभ कर भनेको कजुअल गेन कर, यिनी कुराहरू पर्छ। यो जस्तो कस्तो हो भन्दा जसले सामान प्रयोग गर्छ, जसले वस्तु तथा सेवा उपभोग गर्छ, सो उसै व्यक्तिले तिर्नुपर्ने करलाई यस्तो भनिन्छ। जस्तो बाइक जसको छ उसले सवारी कर तिर्छ, आकस्मिक लाभ जसले गर्यो उसले आकस्मिक लाभ कर तिर्छ, आमदानी जसले गर्छ उसले आमदानी कर तिर्छ। सिमिलरली अप्रत्यक्ष करमा के हुन्छ भन्दा मूल्य अभिवृद्धि कर, भ्याट तपाईले प्रत्यक्ष रूपमा तिर्नुहुन्न। तपाईले अहिले प्रयोग गरिराखेको कपडामा तपाईले कर तिरिसक्नु भएको छ, त्यो तपाईको पसलले कर तिर्दियो, तपाईले त्यसमा मूल्य आफूले अभिवृद्धि गरेर पसललाई दिनुहुन्छ, तर डाइरेक्ट तपाईले तिर्नुहुन्न। अन्तशुल्क कर, भन्सार महसुल डाइरेक्ट तिर्नु पर्दैन। यिनी कुराहरू प्रत्यक्ष र अप्रत्यक्ष कर बुझिराख्नुपर्छ। यो व्हाट इज ट्याक्स एन्ड यसको टाइप्सहरू लेख भनेर 2 अर्थात् 5 अर्थात् 10 मा पनि आउन सक्छ। त्यसपछि क्यानन अफ ट्याक्सेसन, कर प्रणालीको सिद्धान्तहरू। सिद्धान्तमा के छ भन्दाखेरि एउटा छ समानताको सिद्धान्त। समानता भनेको कस्तो भन्दाखेरि कर हरेक व्यक्तिले समान रूपले तिर्नुपर्छ, हैन, कसैलाई कम कसैलाई बढी हुनु हुँदैन। आम्दानी जति छ आम्दानीको अनुपातमा कर तिर्नुपर्छ भन्ने कुरा समानताले जनाउँछ। निश्चितता भनेको कर तिर्ने समय, स्थान, रकम, भुक्तानीको पद्धति निश्चित हुनुपर्छ। कहिले कति तिराउने, कहिले कस्तो गर्ने, त्यस्तो अन्धाधुन्दा गरेर हुँदैन भन्ने कुरा निश्चितता, सर्टेनिटीको कुरा, सर्टेन हुनुपर्छ भन्ने कुरा थियो। सिमिलरली सुविधता भनेको कर तिर्ने मानिसलाई सुविधता दिनुपर्छ। जस्तो तपाईलाई थाहा छ, तपाई यदि विकट ठाउँबाट बिलोङ गर्नुहुन्छ भने कर तिर्नको लागि सदरमुकाम आउनुपर्छ, सदरमुकाम आउन 2 दिन लाग्छ भनेपछि यति त्यो 2 दिनसम्म आएर कर तिर्न भन्दा मान्छेले नतिर्न खोज्छ। त्यो भएर त्यो मान्छे भएको ठाउँमा सहज हुने गरी त्यो सुविधा प्रोभाइड गर्नुपर्छ। एन्ड मितव्ययिता भनेको जस्तो एउटा मान्छेले 500 रुपैयाँ कर तिर्छ 1 वर्षमा भने त्यो कर उठाउनको लागि 600 रुपैयाँ खर्च गरेर त्यो कर उठाएर केही काम हुँदैन, फाइदा हुने गरी कर उठाउनुपर्छ। एन्ड उत्पादकत्वको सिद्धान्त। उत्पादकत्व भनेको करबाट सङ्कलन भएको रकम चाहिँ उत्पादनमूलक क्षेत्रमा लगाउनुपर्छ, उत्पादनमूलक क्षेत्रमा लगाउनुपर्छ भन्ने कुरा हो। त्यसपछि अनि अर्को कुरा भनेको कस्तो भन्दा करलाई उत्पादनमा लगाउनुपर्छ। एन्ड इलास्टिसिटी, लचकता भनेको कर प्रणालीमा हेरफेर गर्न सकिनुपर्छ। करको दर सजिलो गरी बढाउने घटाउने हुनुपर्छ। जस्तो कोभिड आयो, कोभिडले इम्प्याक्ट पार्यो, कोभिडले इम्प्याक्ट पारेको बखतमा त कर तिर्न असम्भव भयो, त्यति बेला कर छुट गरिदियो, हैन, यस्तो खालको कुराहरू हुनुपर्छ। त्यसपछि विविधताको सिद्धान्त भनेको करको कुरा गर्दा यो पोर्टफोलियोद्वारा कर तिराउने भन्छ नर्मल्ली। कस्तो हो यसको कन्सेप्ट भन्दाखेरि यो विविधताको कुरा, तपाईले हुम्लामा गएर चाउचाउ फ्याक्ट्री खोल्दाखेरि त्यहाँ कम कर लगाउने, त्यसपछि काठमाडौँमा चाउ फ्याक्ट्री खोल्दैछ भने बढी कर लगाउने, हैन, किन भन्दा काठमाडौँमा अलरेडी फ्याक्ट्रीहरू छ, हैन, तर हुम्लामा त छैन। त्यस्तो कुरा यसले जनाउँछ। विविधताले सरल स्पष्ट हुनुपर्छ। तटस्थता भनेको कर प्रणाली तटस्थ हुनुपर्छ। समन्वय भनेको कर उठाउने कुरामा समन्वय हुनुपर्छ। जस्तो अहिले त अब केन्द्रीय सरकार, प्रादेशिक सरकार, स्थानीय स्तर 3टा छन्। यो 3टैले 3 तरिकाबाट कर लगाइदिन पाएन, हैन, एक ठाउँबाट कर लगायो भने अर्को ठाउँबाट नगर्ने, त्यस्तो कुराहरू गर्नुपर्छ। यो एकदमै महत्त्वपूर्ण कुरा थियो। एन्ड नेक्स्टमा हेड एन्ड सोर्स अफ इन्कम। मैले तपाईहरुलाई यो च्याप्टरको यो भनेर त्यसरी गराएको छैन, सरसर्ती हेर्ने, मजाले गर्ने है। हेड एन्ड सोर्स अफ इन्कम यो आम्दानीको स्रोत तथा शीर्षकहरू हो। अब आम्दानीको स्रोत तपाईलाई थाहा छ, इन्कम फ्रम इम्प्लोइमेन्ट, इन्कम फ्रम बिजनेस, इन्कम फ्रम इन्भेस्टमेन्ट अनि कजुअल गेन छ, हैन। अब यिनै कुराहरू इन्कम फ्रम इम्प्लोइमेन्ट, बिजनेस, इन्भेस्टमेन्टको हिसाब दुनिया गरिराख्नु भएको छ। कजुअल गेन भनेको तपाईहरुलाई थाहा छँदैछ। जस्तो
ज्याप बोनस आउने, जुवा खेल्दा आएको पैसाहरू, कसैले गिफ्ट दिएको उपसंहारको पैसाहरू, त्यस्तोलाई त्यस्तो भन्छ। अब यहाँनिर अर्को महत्त्वपूर्ण कुरा छ, यहाँनिर अलिकति छुटेको छ, यो क्यारेक्टराइजेसन चारित्रीकरण एन्ड क्वालिफिकेसन परिमाणीकरण र एलोकेसन छ बाँडफाँड। यो चारित्रीकरण अनि अर्थात् क्यारेक्टराइजेसन, क्वान्टिफिकेसन र एलोकेसन भनेको वाट इज भनेर आउन सक्छ। अब यो चारित्रीकरण भनेको के हो भन्दाखेरि हेर्नु है, कर प्रयोजनका लागि सम्पत्तिहरूलाई 5 समूहमा बाँड्ने, जस्तो सम्पत्ति व्यापारिक सम्पत्ति, राजयोग्य सम्पत्ति, व्यावसायिक सम्पत्ति, गैर व्यावसायिक करयोग्य सम्पत्ति र गैर करयोग्य सम्पत्ति गरेर 5 वटा कुराहरूमा बाँड्ने कार्यलाई चारित्रीकरण भनिन्छ। परिमाणीकरण भनेको के त भन्दाखेरि चारित्रीकरण गरिएको शीर्षकका कारोबारहरूलाई मौद्रिक वा वित्तीय रूपमा व्यक्त गर्ने, जस्तो त्यहाँनिर माथितिर त गैर करयोग्य सम्पत्ति भनेको त्यसलाई पैसामा ट्रान्सलेट गर्ने, भ्यालुमा ट्रान्सलेट गर्ने, मौद्रिक इकाइमा ट्रान्सलेसन गर्ने काम चाहिँ क्वालिफिकेसन हो। एन्ड एलोकेसन भनेको बाँडफाँड, शब्दले नै थाहा छ तपाईँलाई बाँडफाँड भन्ने कुरा। यो परिमाणीकरण गरेको रकमलाई 2 या सोभन्दा बढी शीर्षकहरूमा विभाजन गर्ने काम हो है, यो चाहिँ तपाईँले बुझ्नुहुन्छ। अब अलिकति पछाडि गइसक्यौँ हामी। अब यो बिचमा इन्कम फ्रम इम्प्लोइमेन्ट, बिजनेस इन्भेस्टमेन्ट, अर्को क्यारी फरवार्ड, यिनी कुराहरूमा तपाईँले त्यो हेरिराख्नु पर्दैन भनेको थ्योरी। अब इरर एन्ड फ्रड छ। इरर र फ्रड, गल्ती र छलकपट नर्मल्ली तपाईँले एउटै कुरा हो भन्ने लागिरहेको हुनसक्छ होइन, गल्ती पनि एउटै हो, फ्रड पनि एउटै हो भनेर। तर सामान्यतया तपाईँले भन्नु गल्ती भनेको थाहा नपाउँदै अन्जानमा कसैले भुल गर्छ भने त्यसलाई गल्ती भनिन्छ। फ्रड भनेको जानी अर्कोलाई झुक्क्याउने उद्देश्यले या त त्यहाँबाट आफूले कुनै लाभ प्राप्त गर्ने उद्देश्यले गर्ने भुल गरिने गल्ती फ्रड हो। हेर्नु है, कर्मचारीको लापरवाही तथा लेखाङ्कन सम्बन्धीको ज्ञानको अभावमा वित्तीय सूचना तथा जानकारीको अन्जानमा हुने अशुद्धिहरू गल्ती हो। तर गैर कानुनी लाभ लिने मनसायले वित्तीय सूचना तथा जानकारीको जानाजान गलत प्रस्तुति गर्नु छलकपट हो। अन्यथा नजाओस्, यो मैले भन्न खोजेको सब कुरा। नेपाल गभर्मेन्ट इम्प्लोइहरूले फ्रड गरिरहेको हुन्छन्, तर कहिलेकाहीँ तपाईँले आफ्नो पर्सनल लाइफमा गल्ती गर्न सक्नुहुन्छ, त्यो बुझ्नु होला। अब यो गल्तीको प्रकारहरू र यसको पहिचान कसरी गर्ने, टाइप्स अफ इरर एन्ड देयर डिटेक्सन भन्ने कुरा छ। गल्तीको प्रकार के छ त हेरौँ है। जस्तो कारणदेय गल्तीहरू, जस अन्तर्गत पहिला यो कारणदेय गल्तीहरू, क्लिरिकल इरर हेरौँ। यो भनेको कस्तो भन्दा लेखा राख्दाखेरि, पुस्तिकामा सार्दा, जोडघटाउ गर्दा, कारोबारको अर्को आंशिक अर्को रकम प्रविष्टि गर्दा हुने गल्तीहरू हो। जस अन्तर्गत फर्स्टमा लेखाइको गल्ती, यसलाई इरर अफ कमिसन। वाट इज इरर अफ कमिसन भनेर तपाईँलाई इक्जाममा आउँछ, त्यति बेला तपाईँले लेख्नुपर्छ। यो कस्तो हो भन्दा यो कमिसनको इरर भनेको लेख्दाखेरि रङ के, जस्तो 1 लाख लेख्ने ठाउँमा एउटा 1000 एउटा शून्य छुटेछ, 4वटा जिरो मात्र भयो, 10,000 लेखियो। यस्तो गल्ती लेखाइको गल्ती हो। छुटेको गल्ती भनेको यो ओमिसन, इरर अफ ओमिसन भनेको छुटेको, कमिसन भनेको लेखाइको, ओमिसन भनेको छुटेको भनेको पूर्ण छुट हो। पूर्ण वा आंशिक छुट पनि भन्छ। पूर्ण वा आंशिक छुट भन्नाले जस्तो तपाईँले 50,000 लेख्नुपर्ने ठाउँमा यो 50,000 भन्ने भुलेर लेख्नु भएन भने इरर हुन्छ, त्यो हो। एन्ड पूरक गल्ती भनेको कस्तो हो भन्दा जस्तो तपाईँले 5,000 को सामान किन्नुभयो, अब त्यहाँनिर व्यापारिक खातामा तपाईँको 5,000 देखाउने ठाउँमा तपाईँको 5,000 नदेखाएर 10,000 देखाइदिएछ होइन, 10,000 रुपियाँ सेलमा 10,000 देखाइदियो। त्यसपछि अर्को मान्छेको नभएको कुरालाई 5,000 लेखिदिएछ पर्चेज गरेर, अनि यहाँनिरबाट पनि बच्यो आखिर त 5,000 इन्कम देखिरहेछ। अब यहाँनिर 5,000 हुनुपर्ने हो। अब त्यो ट्रायल ब्यालेन्सबाट डेबिट क्रेडिट दुवैमा 5,000 आउँछ, सही हुन्छ। तर पनि यो पुरो गल्ती भए तापनि गल्ती नदेखाउने गरी यस्तो गल्ती गरेको हुन्छ। अनि दोहोरो गल्ती भनेको दोहोरो हुन जाने। अब यसलाई चाहिँ रामले सामान किनेको छ भने, अनि कस्तो भन्दा रामलाई वस्तु बिक्री गर्दा खाता भुलवश 2 पटक राखिने होइन। दोहोरो भन्दा बित्तिकै डुप्लिकेसन त्यो भइहाल्यो। एउटा थियो त्यो कारणदेय गल्तीहरू। अब यहाँनिर प्रिन्सिपलको गल्तीहरू छ। नर्मल्ली प्रिन्सिपलको गल्ती भनेको यस्तो हो,
अकाउन्टको तीनटा खातामा तीनटा छ खाताको नियम हैन, नोमिनल, रियल अकाउन्ट यिनीहरू तीनटा छ। त्यो तीनटाको डेबिट क्रेडिटको नियमहरूमा भएको त्रुटिको कारणले हुने गल्तीहरू सैद्धान्तिक गल्ती हुन्। सैद्धान्तिक गल्तीहरू सबैजनालाई थाहा छ। अब हेरौँ नेक्स्टमा क्वालिटिज अफ अडिटर। अडिटर भनेको फर्स्टमा के हो त्यो तपाईँले थाहा पाउनुपर्छ। नेपालको अकाउन्टेन्सी सम्बन्धी, नेपालको अडिटिङ गर्ने नेपालको बोर्ड कार्यालय भनेको नेपालमा यो महालेखा परीक्षकको कार्यालय हो। तर आइक्यान अर्थात् इन्स्टिट्युट अफ चार्टर अकाउन्टेन्ट अफ नेपाल आइक्यानको सन्दर्भमा यसले चाहिँ के गर्छ भन्दाखेरि सम्पूर्ण नीति नियमहरू कुन पोलिसीबाट गर्ने भन्ने कुरा यसले निर्धारण गर्छ। अब क्वालिटिज अफ अडिटर पनि यही आइक्यान अन्तर्गत जारी गरेको ऐन नियम निर्देशिका विनियमावलीमा उल्लेख छ। त्यही भएर तपाईँले लेख्दाखेरि यसरी लेख्नु होला, आइक्यान बमोजिम यस्तो छ भनेर लेख्न तपाईँले सक्नुहुन्छ। जस अन्तर्गत अडिटर लेखा परीक्षकको गुणहरू के हुनुपर्छ त भन्ने कुरा, सम्बन्धित कानुनको ज्ञान। अब कानुनको ज्ञान भनेको जस्तो लेखा परीक्षण गर्दैछ, इन्कम ट्याक्स ऐन 2058 छ, आयकर ऐन 2058, कम्पनी ऐन 63, लेखा परीक्षण ऐन 2048, साझेदार ऐन 2020, यिनी ऐन नियमको बारेमा ऊ पूर्ण रूपमा ज्ञान भएको हुनुपर्छ। अनि लेखा विधिका सिद्धान्त, अकाउन्टिङ प्रिन्सिपलमा GAAP ग्लोबल्ली एक्सेप्टेड अकाउन्टिङ प्रिन्सिपल ग्यापमा आधारित रहेर अकाउन्टको लेखाहरू राख्नुपर्छ, यसको बारेमा ज्ञान हुनुपर्छ। एन्ड सैद्धान्तिक तथा व्यवहारिक अन्य सैद्धान्तिक तथा व्यवहारिक ज्ञान हुनुपर्छ हैन। त्यसपछि ग्राहकको व्यवसायको बारेमा राम्रो ज्ञान हुनुपर्छ, आफू विवेकशील हुनुपर्छ, झट्ट रिसाउने अनि तिनीहरूसँग पोलाइटली भएर कागजात माग्ने ठाउँमा उग्र हुने, रुड हुने त्यस्तो हुनु हुँदैन। त्यसपछि चरित्रवान र इमान्दारिता अनेस्टी हुनु नै पर्छ, इथिकल पनि हुनु नै पर्छ। 2 लाखले तेरो मिलाइदिन्छु भन्ने टाइपको हुनु हुँदैन। यो चाहिँ थियो के त अडिटरको क्वालिटिजहरू। एन्ड नेक्स्टमा अब जाउँ हामी राइट्स एन्ड ड्युटी अफ अडिटर। अब त्यो त त्यसको हुनुपर्ने कुरा थियो। यसको राइट एन्ड ड्युटी के छ त, अधिकार र दायित्व। यसको मेन अधिकार भनेको लेखा अभिलेख तथा प्रमाण हेर्ने अधिकार हुन्छ। जस्तो कुनै पनि कम्पनीको लेखा परीक्षण गर्न गएको छ भने त्यसको सम्पूर्ण कागजातहरू उसले हेर्न पाउँछ। त्यहाँको कर्मचारीहरूलाई मजाले सोधपुछ गर्ने, थप जानकारी लिने, तिनीहरूलाई मजाले सोध्न पाउँछ। अनि हस्ताक्षर गर्ने अधिकार अब उसले गर्ने भइहाल्यो, नर्मल कुरा। सूचना पाउने वा साधारण सभा यस्तो विभिन्न मिटिङहरू, बैठक गोष्ठीहरूमा सहभागी हुन पाउँछ त्यो, किनभने अडिट गर्न गएको छ त्यो पाउँछ। भ्रमण गर्ने तथा जानकारी लिने, जस्तो तपाईँको एउटा ब्याङ्क, एउटा कुनै इन्स्टिट्युसन छ, त्यसको अफिस काठमाडौँमा छ, त्यसको ब्रान्च चाहिँ धुलीखेल छ। अब तपाईँले धुलीखेल त्यसलाई जानु पर्यो भने त्यो मजाले जान पाउने भयो, त्यहाँ केही हुने कुरा भएन। पारिश्रमिक पाउने अधिकार, अब काम गरेपछि पारिश्रमिक पाउने, त्यो मजाले भइहाल्यो। अब अडिट नोटबुक छ अर्को महत्त्वपूर्ण कुरा। वाट इज अडिट नोटबुक भनेर आउन सक्छ। अडिट नोटबुक भनेको त्यो अडिटरले एउटा किताब कापी समाउँछ नोट, त्यसमा चाहिँ जस्तो काम कार्य प्रक्रियाको सिलसिलामा आवश्यक पर्ने कुराहरू त्यहाँ टिपोट गर्दै जान्छ त्यसले हैन। जस्तो केही हुनसक्छ नि त चाहिने कुराहरू, त्यो टिप्दै जान्छ। त्यही कुरालाई लेखा परीक्षण टिपोट पुस्तिका अडिट नोटबुक भन्छ। त्यसलाई तपाईँले व्याख्या विश्लेषण गर्न जानिहाल्नुहुन्छ। अर्को महत्त्वपूर्ण कुरा भनेको इन्टरनल कन्ट्रोल, आन्तरिक नियन्त्रण। आन्तरिक नियन्त्रण भनेको कस्तो भन्दा व्यवसायको आन्तरिक निकायले आफ्नो व्यवसायलाई प्रभावकारी ढङ्गबाट सञ्चालन गर्नको लागि गरिने कार्य प्रक्रिया आन्तरिक नियन्त्रण प्रणाली हो। अब यसको उद्देश्य भनेको यही हो, सङ्गठनात्मक लक्ष्य प्राप्ति गर्ने, यो चाहिँ यसको उद्देश्य हो आन्तरिक नियन्त्रणको कुरा। एन्ड इन्टरनल चेक भनेको आन्तरिक नियन्त्रण गर्नको लागि इन्टरनल चेक गरिन्छ। इन्टरनल चेक भनेको कस्तो भन्दाखेरि काम गर्दाखेरि जस्तो एउटा अपरेसन विभागको कर्मचारीको कामलाई अर्को अपरेसन विभागको कर्मचारीसँग लाई तुलना गरिदिने, त्यसपछि एउटा कर्मचारीको कामलाई अर्को कर्मचारीलाई कस्तो गर्यो भनेर हेर्न लगाइदिने, यस्तो कुराहरू आन्तरिक जाँच अन्तर्गत पर्दछ। एन्ड इन्टरनल अडिट भनेको सङ्गठनले कुनै निश्चित आवधिक रूपमा राखेको लेखालाई सही छ, गलत छ, केही कमी कमजोरी छन्, सैद्धान्तिक नियमहरू पालना भए नभएको बारेमा यथोचित जानकारी प्राप्त गर्नको लागि सङ्गठनभित्रको स्वतन्त्र निकायबाट गरिने लेखा परीक्षण भनेको आन्तरिक लेखा परीक्षण हो।
अब यहाँनिर अर्को महत्त्वपूर्ण कुरा छ, यो बिल्कुल फरक च्याप्टरको मैले एकैचोटि यहाँनिर हालेर यस्तो गराइदिएको छु, यसलाई हेरेर ध्यान दिनु होला। यो भेरिफिकेसन र इभ्यालुएसन बिचको डिफ्रेन्सेस यो आउन सक्छ, अर्थात् वाट इज भेरिफिकेसन वाट इज इभ्यालुएसन यो आउँछ एउटा ढुक्कै हो। जस्तो भेरिफिकेसन भनेको रुजु हो, इभ्यालुएसन भनेको मूल्याङ्कन हो। रुजुले सम्पत्तिको अस्तित्व स्वामित्व एवं प्राप्तिलाई देखाउँछ, मूल्याङ्कनले वास्तवमा देखाएका सम्पत्ति एवं दायित्वको मूल्यको शुद्धतालाई प्रमाणित गर्दछ है। त्यसपछि टाइम बेसिसमा रुजु सामान्यतया वर्षको अन्तिममा गरिन्छ, त्यसपछि भेरिफिकेसन चाहिँ वर्षभरि जहिले पनि यसरी इभ्यालुएसन चाहिँ वर्षभरि जहिले पनि गरिन्छ। रुजुमा लेखा परीक्षक जिम्मेवारी हुन्छन्, इभ्यालुएसनमा मालिक हुन्छन् प्रोप्राइटर। प्रमाणमा यो स्वामित्व सम्बन्धी कागजात एवं भुक्तानीको रसिदहरू रुजुको प्रमाणिक कागजातहरू हुन्, मालिकले दिएको प्रमाणपत्र मूल्याङ्कनको कागजातहरू हुन्छ। प्रभावको कुरा, रुजुको बृहत प्रभाव हुन्छ, रुजु अन्तर्गत मूल्याङ्कन समावेश हुन्छ, मूल्याङ्कन चाहिँ रुजुको भाग हो एउटा, यो कुरा थियो। फेरि यहीलाई रुजु र प्रमाण परीक्षण भन्ने कुरा, यो भाउचिङको कुरा छ। फेरि वाट इज भाउचिङ, डिफ्रेन्सिएट बिट्विन भेरिफिकेसन एन्ड भाउचिङ, यस्तो कुराहरू आउन सक्छ। त्यही भएर भेरिफिकेसन र भाउचिङको पनि हेरिराख्नु होला। रुजुले वास्तवमा देखाएका सम्पत्ति तथा दायित्वको जाँच गर्छ, प्रमाण परीक्षणले चाहिँ खाताहरूमा गरिएको कारोबारको जाँच गर्छ, खाताहरूमा प्रविष्टि गरेको कारोबारको जाँच। भौतिक निरीक्षण वा कागजातहरूको जाँच गरी रुजु गरिन्छ, प्रमाण परीक्षण कागजातको जाँचको आधारमा गरिन्छ हैन। त्यसपछि वास्तवमा तयार गरिए पश्चात वर्षको अन्तमा रुजु गरिन्छ, यो जहिले आवश्यक पर्छ कारोबारको हिसाब किताबको परीक्षणको लागि गरिन्छ। रुजु लेखा परीक्षकले स्वयं वरिष्ठ कर्मचारीको सहायताले गर्दछ, यो चाहिँ लेखा परीक्षकका कनिष्ठ कर्मचारीले गर्छन्। रुजुको स्कोप भनेको मूल्याङ्कनको क्षेत्र समावेश हुन्छ, यसमा सरकार राख्दैन। वास्ता तयार गर्ने दिन सम्पत्ति र दायित्व रुजु गरिन्छ, दायित्वको रुजु गरिन्छ। प्रमाण परीक्षणबाट चाहिँ सम्पत्ति संस्थाको अधीनमा रहेको देखिन्छ, यस्तो कुरा हो। अब यहाँनिर टाइप अफ अडिट रिपोर्ट छ, यो एकदमै कन्फ्युजिङ छ र महत्त्वपूर्ण पनि छ है। टाइप्स अफ अडिट रिपोर्ट, यो टाइप्स अफ अडिट रिपोर्टमा एउटा छ वैधानिक अडिट रिपोर्ट, स्ट्याट्युटरी रिपोर्ट। यस अन्तर्गत सरकारी निकायको आवश्यकता पूर्ति गर्नको लागि वैधानिक लेखा परीक्षण गरिन्छ। कार्यक्षेत्र तथा लेखा परीक्षण कार्यक्रमहरू सम्बन्धित सरकारी निकायले तय गर्छ हैन। यो बाफिया 2073 कम्पनी ऐन 2063 यिनी ऐन नियममा आधारित रहेर गरिन्छ। त्यसपछि नेक्स्ट कुरा छ यहाँनिर जनरल अर क्लिन अर अनक्वालिफाइड रिपोर्ट। अब यहाँनिर हेर्नु है, हो म यो कन्फ्युजन भनेको यही हो। जर्नल भनेर पनि कहिले सोध्न सक्छ, वाट इज क्लिन रिपोर्ट, वाट इज अनक्वालिफाइड रिपोर्ट भनेर आउन सक्छ। अब क्लिन छ, क्वालिफाइड, क्लिन, अनि तपाईँलाई कस्तो हुनसक्छ भने त्यति बेला क्वालिफाइड रिपोर्ट आउँदाखेरि यो क्लिन र क्वालिफाइड भनेको एउटै हो, त्यो भएर यही साधारण लेखिदिने त्यस्तो हुनसक्छ। साधारण, स्वच्छ वा अमर्यादित भनेको एउटै हो, जनरल, क्लिन, अनक्वालिफाइड, यसलाई त्यही भएर हेर्नु के छ भन्दा वित्तीय विवरणमा उल्लेख भएका जानकारीहरू सत्य र यथार्थपरक छन् र त्यसप्रति लेखा परीक्षकको कुनै उल्लेख्य विमति छैन भने यस्तो प्रतिवेदन जारी गरिन्छ। कुनै त्रुटि, कैफियत वा अनियमितता छैनन्, आन्तरिक नियन्त्रण कुशल एवं प्रभावकारी छ, नाफा नोक्सान बास्ला ऐनअनुसार छ भने यस्तो प्रतिवेदन तयार गरिन्छ। एन्ड अर्को छ क्वालिफाइड रिपोर्ट। यो क्वालिफाइड रिपोर्ट भनेको अपर्याप्त नभएमा, अब मर्यादित भनेको ठ्याक्कै उल्टो छ क्या। लेखाको सर्वमान्य सिद्धान्त भनेको जिएएपी ग्याप हो, ग्लोबल्ली एक्सेप्टेड अकाउन्टिङ प्रिन्सिपल। अब यो अनुसार राखे नराखेको कुराहरू चाहिँ यदि अपर्याप्त भएमा, नराखेको भएमा आफ्नो टिप्पणीसहित प्रतिवेदन तयार गर्छ, जसलाई मर्यादित प्रतिवेदन भनिन्छ। यो कुराहरू छ। अब नकारात्मक लेखा परीक्षण प्रतिवेदन भनेको कस्तो भन्दा व्यवसायको हिसाब किताब तथा वित्तीय विवरणले समग्र व्यवसायको यथार्थ र सही अवस्थाको चित्रण गर्दैन भन्ने लागेमा लेखा परीक्षकले प्रतिवेदनलाई मर्यादित मात्र नगरी नकारात्मक प्रतिवेदन पेश गरिदिन्छ। यस्तो कुराहरू नकारात्मक अन्तर्गत थियो। त्यसपछि कर लेखा परीक्षण भनेको कर तिरेको नतिरेको जाँच गरेर तयार गर्ने लेखा परीक्षण हो, प्रतिवेदन हो। अब तपाईले नर्मल्ली हेर्दाखेरि लेखा परीक्षण प्रतिवेदन यस्तो हुन्छ, अडिट रिपोर्ट यस्तो हुन्छ। यो अडिट रिपोर्टमा फर्स्टमा अब बिओडी हुन्छ, कुनै कम्पनीको नाम हुन्छ, एड्रेस हुन्छ, अनि यहाँनिर उसले आफूले लेखेको कुरा हुन्छ, अनि फर्स्टमा म्यानेजमेन्ट रेस्पोन्सिबिलिटी अफ द फाइनान्सियल स्टेटमेन्ट हुन्छ। तपाईले कहिलेकाहीँ कन्टेन्ट अफ अडिट रिपोर्ट भनेर इक्जाममा आउन सक्छ, त्यति बेला फर्स्टमा यसलाई इन्ट्रोडक्सन लेख्नु, त्यसपछि म्यानेजमेन्ट रेस्पोन्सिबिलिटिज फर द फाइनान्सियल स्टेटमेन्ट लेख्नुहोस्, त्यसपछि यहाँनिर अडिटरको रेस्पोन्सिबिलिटिजहरू उल्लेख हुन्छ, त्यसपछि चाहिँ उसको ओपिनियन हुन्छ र लास्टमा आफ्नो सिग्नेचर गर्छ, केही दिनुपर्ने कुरा छ, सुझाव सल्लाह भने दिन्छ।
है, यस्तो कुराहरू थियो, त्यो पनि इक्जाममा महत्त्वपूर्ण नै छ। अर्को कुरा निड एन्ड इम्पोर्टेन्स अफ अडिट रिपोर्ट। अडिट रिपोर्टको किन महत्त्व छ त भन्ने कुरा छ। अडिट रिपोर्टले वित्तीय स्थितिको जानकारी दिन्छ अनि वार्षिक लेखाको सारांश प्रस्तुत गर्छ। कर भुक्तानी गर्नको लागि अडिट रिपोर्टमा जति तिर्न पर्ने छ त्यसै अनुसार तिरिन्छ र अडिट रिपोर्ट गर्दा राम्रो हिसाब किताब शुद्ध, यथार्थपूर्वक, प्रभावकारी, पारदर्शी छ भने प्रतिष्ठामा वृद्धि हुन्छ। त्यसपछि छल कपट र हिनामिना हुन पाउँदैन। सुझाव तथा सुधार भनेको लेखा प्रतिवेदन मार्फत नै लेखा परीक्षकले कम्पनीका कमजोरीहरू या आन्तरिक नियन्त्रण प्रणालीलाई सुझाव सुधारहरू दिनको लागि पनि सहयोग पुग्छ। यस्तो कुराहरू यस अन्तर्गत पर्दछ। अब ट्याक्सेसनमा मैले तपाईहरुले देखेको कुरा भनेको हैन, अहिलेसम्म त मैले भने व्हाट इज ट्याक्स, 1 नम्बर व्हाट इज ट्याक्स, क्यानन अफ ट्याक्सेसन, अडिट रिपोर्टको कुराहरू, अनि यो क्वान्टिफिकेसन, एलोकेसन, क्यारेक्टराइजेसनको कुराहरू। त्यसपछि यो अडिट रिपोर्टको अडिट रिपोर्टरको क्वालिटिजहरू, यिनीको यस्तो कुराहरू, अनि कन्टेन्ट अफ अडिट रिपोर्ट, यिनी कुराहरू इक्जाममा महत्त्वपूर्ण हुन जान्छ। स्टडी वेल, यो मैले सधैँ भनिराख्ने गरेको कुरा हो, स्टडी वेल। त्यसपछि चाहिँ राम्रोसँग गर्ने, इक्जाम पश्चात यहाँनिर आएर थ्योरीहरू आयो आएन भनेर जानकारी गर्नु होला। आफ्नो कलेजको ग्रुपहरूमा तपाईले थ्योरीको यति पढे हुन्छ भनेर सेयर गर्न सक्नुहुन्छ। हस्, थ्याङ्क यू, स्टे विथ अस।